आदरणीय साथीहरू नमस्कार। टेक्नो टङ्क युट्युब च्यानलमा प्रस्तुत म टङ्क श्रेष्ठ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई हाम्रो वन विज्ञानमा प्रयोग हुने एउटा चाहिँ महत्त्वपूर्ण सूत्र, एउटा मात्र होइन, त्यो सूत्रलाई एउटा सूत्रबाट अर्को सूत्रमा कसरी कन्भर्ट गर्ने भन्ने विषयमा म जानकारी दिन गरेको छु। वन विज्ञानमा हामीले रुखहरूको मापन गर्छौँ। रुखहरूको मापन गर्दाखेरि रुखहरूको घेरो, रुखहरूको चाहिँ यो परिधि लगभग गोलाकार हुन्छ अथवा वृत्ताकार हुन्छ, यस्तो प्रकारको हुन्छ होइन। रुखहरूको चाहिँ जस्तो यो रुख हो भनेदेखि यो जुन रुखको यो काण्ड छ नि, काण्ड चाहिँ यसरी गोलो आकारको हुन्छ। यसलाई चाहिँ अब वृत्ताकार पनि भन्न सकिन्छ। अनि यसमा चाहिँ विभिन्न प्रकारको चाहिँ आयामहरू हुन्छ यसमा चाहिँ। अब यसलाई के भन्छ त, यसलाई चाहिँ परिधि भन्छ। सर्कमफरेन्स भन्छ हेर्नुहोस् है। यसलाई गर्थ पनि भन्छ। अब यो चाहिँ वृत्तको चाहिँ चारैतिरको चाहिँ यो किनाराको चाहिँ सिमानाको चाहिँ लम्बाइ नाप्ने हुनाले त्यसलाई चाहिँ पेरिमिटर पनि भन्छ। नेपालीमा चाहिँ फेरि त्यसलाई के भन्छ त, परिमिति अथवा सिमाना। र यसमा चाहिँ के हुन्छ भनेदेखि तिनवटा कुरा हुन्छ। अब यो मैले सर्कमफरेन्स, गर्थ, पेरिमिटर, परिमिति भनेर भने, यसमा अर्को पनि आयाम हुन्छ। त्यो आयाम भनेको यो वृत्तको केन्द्रबिन्दु, यसलाई मान्ने हो भने यो केन्द्रबाट यो परिधि छ नि, परिमिति, यसलाई यहाँनिर परिधि पनि भन्न सकिन्छ है। परिधि पनि यसलाई भन्न सकिन्छ। अनि यो केन्द्र भन्छ, यसलाई वृत्तको केन्द्र भन्छ, यो परिधिको जुनसुकै बिन्दुबाट बराबर दूरीमा रहेको बिचको बिन्दुलाई चाहिँ केन्द्रबिन्दु भन्छ, यसलाई सेन्टर भन्छ, वृत्तको सेन्टर भन्छ यसलाई। यो वृत्तको सेन्टरबाट परिमितिको कुनै पनि बिन्दुमा, यता होस् अथवा यता होस् अथवा यता होस्, जतासुकै होस्, वृत्तको केन्द्रबिन्दुबाट यो परिमिति अथवा परिधिको जुनसुकै बिन्दु जोड्ने एउटा सिधा रेखा हुन्छ, यसलाई चाहिँ के हुन्छ, आर अथवा रेडियस भन्छ। अर्को के हो आर अथवा रेडियस भन्छ यसलाई। नेपालीमा अर्धव्यास भन्छ, नेपालीमा यसलाई अर्धव्यास भनेर भन्यो है। अब अर्को छ फेरि, यो सेन्टरबाट यो परिधिसम्मको बिन्दुलाई अर्धव्यास भन्यो, आर भन्यो। अनि यसको ठ्याक्कै डबल भन्नाले यो परिमितिको अर्को बिन्दुमा, ठ्याक्कै अर्को यसको अपोजिट बिन्दुमा यतातिर पुग्छ यो सिधा रेखा। अर्को अर्थमा भन्यो भने, अर्को वाक्यमा भन्यो भने, वृत्तको केन्द्रबिन्दु भएर परिधिको एउटा बिन्दुबाट वृत्तको केन्द्रबिन्दु भएर परिधिको अर्को बिन्दुमा पुग्ने, कुनै अर्को बिन्दुमा जोड्ने सिधा रेखा, जुन रेखा चाहिँ वृत्तको केन्द्रबिन्दु भएर जानुपर्छ, त्यसरी गयो भनेदेखि त्यसलाई चाहिँ के भन्छ फेरि, त्यसलाई चाहिँ डी भन्छ, डायमिटर भन्छ है। त्यसलाई चाहिँ के भन्छ, डायमिटर भन्छ। नेपालीमा त्यसलाई के भन्छ, व्यास भन्छ है। अब रुखको चाहिँ छातीको उचाइमा हामीले चाहिँ कति हुन्छ, छातीको उचाइ 1.37 मिटर अथवा 1.3 मिटर भनेर भनिन्छ होइन। यहाँनिर हामीले चाहिँ यो आधार क्षेत्रफल निकाल्छौँ, यो वृक्षको फेदबाट छातीको उचाइ अथवा भनौँ न 1.3 मिटर अथवा 1.37 मिटरको उचाइलाई छातीको उचाइ भनिन्छ। त्यहाँनिर निकालिएको वृत्तीय क्षेत्रफललाई के भन्छ त, रुखको चाहिँ आधार क्षेत्रफल भन्छ, जसलाई के भन्छ त, बेसल एरिया भनेर भन्छ। किनकि यसलाई बेस मानेको हुन्छ होइन, बेसल एरिया भन्छ। फेरि यो बेसल एरिया चाहिँ रुखको आयतन, रुखमा कति काठ छ त, कति घनफुट अथवा कति घनमिटर काठ छ त भन्ने पत्तो लगाउने एउटा आधार हो यो है। अहिले चाहिँ म तपाईँहरूलाई त्यहाँ लान्न, मैले अब तपाईँहरूलाई चाहिँ के भन्छु भने, यो सर्कमफरेन्स यसलाई चाहिँ जी पनि भन्छ, गर्थ पनि भन्छ है, जी भन्छ अथवा पी पनि भन्छ यसलाई है। गर्थ भनेको पी पनि हो, पेरिमिटर पनि हो होइन। अब यिनीहरूको सम्बन्ध त
तपाईहरुलाई म के भन्छु भने जी को सम्बन्ध त्यसपछि डी को सम्बन्ध त्यसपछि आर को सम्बन्ध इनहरु अन्तरसम्बन्धी छन् अन्तरसम्बन्धी छन् र यसको समीकरण पनि हुन्छ अब जी निकाल्ने सूत्र चाहिँ यदि डी थाहा छ भने देखि जी निकाल्ने सूत्र चाहिँ यदि डी थाहा छ भने डायमिटर थाहा छ भने जी को सूत्र चाहिँ पाई डी हुन्छ पाई डी हुन्छ यो पाई भनेको चाहिँ फेरि 3.14 हो यो पाई को मान कति हुन्छ यो चाहिँ कन्स्ट्यान्ट हो यो बदलिँदैन यो यो डी को मान चाहिँ बदलिन्छ पाई को मान चाहिँ बदलिँदैन पाई डी जी बराबर के हुन्छ त जी को सूत्र के रहेछ त पाई डी हुँदो रहेछ इन्टु डी हुँदो रहेछ है पाई डी हो अब डी को सूत्र फेरि के हुन्छ त डी को सूत्र चाहिँ म अहिले तपाईलाई भन्नु होला डी को सूत्र चाहिँ जी अपन पाई हुन्छ फेरि डी को सूत्र जी अपन पाई हुन्छ यो कसरी आयो भन्ने कुरा म एकछिनपछि तपाईहरुलाई भन्नु होला डी को सूत्र चाहिँ जी अपन अथवा चाहिँ पेरिमिटरलाई अथवा गर्थलाई चाहिँ पाई को मानले भाग गर्यो भने देखि व्यास निहिन्छ डायमिटर निहिन्छ यो यो निहिन्छ भनेर भनेको है यसको मानलाई पाइले भाग गर्यो भने यो डी निस्किन्छ यो यो रेखा निस्किन्छ यो रेखाको लम्बाइ निस्किन्छ यसलाई चाहिँ व्यास भन्छ यसलाई डायमिटर भन्छ है अनि आर भनेको चाहिँ फेरि आर त ठ्याक्कै डी डी को आधा छ अथवा आर को ठ्याक्कै डबल चाहिँ डी हुन्छ डी को ठ्याक्कै आधा चाहिँ आर हुन्छ आर भनेको रेडियस डी भनेको डायमिटर नेपालीमा भन्दाखेरि यसलाई डीलाई व्यास भन्छ भनेदेखि नेपालीमा आरलाई चाहिँ अर्ध व्यास भन्छ भनेपछि अर्ध भनेको यो ठ्याक्कै डी को चाहिँ ठ्याक्कै आधा हुने भयो यहाँ है त्यो हुनाले चाहिँ आरको मान चाहिँ यदि डायमिटर हामीलाई थाहा छ भने अथवा व्यास थाहा छ भनेदेखि आरको मान चाहिँ डी अपन टू हुन्छ ठ्याक्कै आधा हुन्छ व्यासको ठ्याक्कै आधा चाहिँ यो अर्ध व्यास हुन्छ आर है अब यो गर्थबाट डायमिटर निकाल्ने तरिका चाहिँ यो जी अपन पाई कसरी निक्लियो भनेर कुरा गर्दाखेरि चाहिँ यो यो गर्थ यो परिमिति छ नि यो परिमितिको ठ्याक्कै चाहिँ तिन भागको एक भाग चाहिँ यो डायमिटर हुन्छ अरे के है डायमिटर हुन्छ अरे अनि यो डायमिटरको ठ्याक्कै आधा चाहिँ रेडियस हुन्छ अरे रेडियस भनेको अर्ध व्यास अब यसको र यसको रिलेसन हेरौँ फेरि एकपल्ट यसको र यसको सम्बन्ध हेरौँ त जी भनेको टु पाई आर हुन्छ फेरि जी भनेको टु पाई आर पनि हो यहाँ डीबाट पनि जी निकालियो परिमिति अथवा गर्थ निकालियो गर्थ पनि फेरि रुखको चाहिँ छाती उचाइमै हो फेरि आधा क्षेत्रफल निकाल्ने बेलामा अब प्लेन टेप छ भने गर्थ निकालिन्छ र डायमिटर टेप छ भने डाइरेक्ट डायमिटर नै निकालिन्छ तर अर्धव्यास चाहिँ मापन गर्न त्यति सजिलो छैन किनकि अर्धव्यास मापन गर्ने चाहिँ टेप निकालिएको छैन अब डायमिटर नाप्न चाहिँ हामी क्यालिपरले पनि नाप्न सक्छौँ टेपले पनि नाप्न सक्छौँ टेप पनि दुई प्रकारको हुन्छ एउटा प्लेन टेप जसले चाहिँ गर्थ मात्रै निकाल्छ पेरिमिटर मात्रै निकाल्छ वृत्तको परिधि मात्रै निकाल्छ होइन अनि यो डायमिटर टेपले चाहिँ डाइरेक्ट डायमिटर निकाल्छ त्यो गर्दाखेरि चाहिँ डायमिटर टेपमा चाहिँ जी अपन पाईको फर्मुलामा लगेर यहाँनिर चाहिँ यो टेपमा चाहिँ अङ्कहरू लेखिएको हुन्छ यो टेपमा चाहिँ अङ्कहरू त्यसरी लेखेको हुन्छ यहाँ यसरी जुन जुन रेखाहरू हुन्छ नि त्यसरी चाहिँ क्यालिब्रेसन गरे हुन्छ भन्छ त्यसलाई एज अ साङ्केतिकरण गरे हुन्छ त्यो अङ्कहरूलाई होइन डायमिटर टेपमा चाहिँ डायमिटर टेपमा चाहिँ ठ्याक्कै उसले चाहिँ यो रुखलाई चाहिँ ठ्याक्कै घेरा मार्दाखेरि यसरी नापिरहँदाखेरि जति नाप छ त्यो नाप चाहिँ ठ्याक्कै डायमिटरमा आउँछ यसमा चाहिँ नाप्दाखेरि जति भेटिन्छ त्यो चाहिँ ठ्याक्कै यो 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 इकाइमा आइरह हुन्छ होइन यो रूपमा यो डायमिटरको रूपमा आइरह हुन्छ है अब जी भनेको टु पाई आर अब हेर्नुहोस् त जी जी भनेको पाई डी पनि रहेछ जी भनेको टु पाई आर पनि रहेछ अब पाई डी पाइडीबाट र अनि टु पाई आरबाट चाहिँ जी कसरी निक्लिन्छ अथवा चाहिँ जीबाट चाहिँ टु पाई आर भनेको के हो जी भनेको
पाई डी पनि हो जी भनेको 2 बाइ आर पनि हो है अब यसबाट यसबाट डी चाहिँ कसरी निकाल्ने त फेरि अब यसबाट डी निकाल्ने तरिका जी अपन पाई भनेर भन्यो अनि आर निकाल्ने तरिका चाहिँ कसरी त यदि हामीलाई जी थाहा छ भने जी बराबर 2 पाई आर हैन जी हामीलाई थाहा छ भने जी भनेको यो मैले फेरि भन्छु तपाईहरुलाई यो पेरिमिटर हो यो परिधि हो यो सर्कमफेरेन्स पनि भन्छ यसलाई हैन सर्कमफेरेन्स पनि भन्छ यसलाई सर्कमफेरेन्स जी बराबर 2 पाई आर हुन्छ यो कसरी आयो त यो सूत्र भन्ने कुरा म तपाईहरुलाई बताउन गइरहेको छु त्यसको निम्ति चाहिँ जी बराबर 2 को 2 लेखौ पाई को ठाउँमा पाई लेखौ आर भनेको कति हो आर भनेको डी अपन 2 हो आर भनेको डी अपन 2 हो नि त हो कि भन्नुस् त आर भनेको डी अपन 2 हो भने देखि आर को ठाउँमा डी अपन 2 लेख्न पाइयो पाइयो नि हो अब जी बराबर पाई डी कसरी आयो भनेर म तपाईहरुलाई भन्न गइरहेको के अब जी बराबर 2 पाई अनि आर को ठाउँमा डी अपन 2 गरेछ यो 2 र 2 कट्यो नि गयो नि त्यसैले जी बराबर कति त पाई डी भनेर आयो है यसरी भयो अब यदि हामीलाई आर को भ्यालु थाहा छ भने आर को भ्यालु थाहा छ भने अब हेर्नुस् यहाँ जी बराबर पाई डी हो हो जी बराबर पाई डी हो अर्को अर्को चरणमा गए म है तपाईहरुलाई जी बराबर पाई डी हो अब जी बराबर पाई डी हो भने देखि जी बराबर पाई डी हो भनेपछि यसबाट चाहिँ हामी आर को मान निकाल्न सक्छौं त सक्छौं नि जस्तो जी बराबर पाई डी हो भने देखि चाहिँ यदि हामीलाई डी थाहा छ भने देखि आर को भ्यालु हामी निकाल्न सक्छौं त्यसको निम्ति जी को मान हामीलाई थाहा हुन्छ हैन पाई डी भनेको कति हो डी भनेको 2 आर हो के भन्नुस् त 2 आर हो नि त्यसैले जी बराबर यो 2 लगाएर आउँदा चाहिँ 2 पाई आर भयो भयो नि त जी बराबर जी बराबर 2 पाई आर भयो त अब भयो नि त जी बराबर 2 पाई आर भयो अनि अर्को भ्यालु निस्किने त अब जी बराबर 2 पाई आर छ भने हे अर्को भ्यालु हामीलाई थाहा छैन ल यसको भ्यालु हामीले निकाल्नु पर्यो भने हे के गर्नु पर्यो 2 पाई आर यता राखौ यता लिएरौ यसलाई यसलाई देब्रेतिर ल्याऊ बराबर जी हैन अब हामीलाई आर थाहा छैन त्यसो भए आर बराबर कति त भन्दाखेरि जी लाई 2 पाई ले भाग गर्ने अब यहाँनिर हेर्नुहोस् है त फेरि तपाईँहरूलाई एउटा कुरा भन्छु म जी अपन कति भयो 2 पाई भयो जी अपन 2 पाई भयो भनेपछि आरको भ्यालु निकाल्नको निम्ति गर्थलाई 2 पाईले भाग गर्यो भनेदेखि है अब जी भनेको पाई डी भनेछ हैन जी भनेको पाई डी भनेछ अब जी भनेको पाई डी कसरी आयो त भन्दाखेरि यसै यही सूत्रलाई हामीले चाहिँ लैजान सक्छौँ जी भनेको यहाँ कति छ जी भनेको जी बराबर 2 पाई आर भन्न सकिन्छ जी बराबर 2 पाई आर भन्न सक्छौँ हो अब यो पाई डी कसरी आउँछ त भन्दाखेरि पाई अनि 2 आर भनेको डी हो कि नि त त्यो जी बराबर 2 पाई डी आयो नि त यसरी आयो नि त यसरी चाहिँ यिनीहरूको बिचको चाहिँ सम्बन्ध यस्तो खालको छ त्यो हुनाले यदि जी थाहा छ भने डी थाहा हुन्छ डी थाहा छ भने आर थाहा हुन्छ अथवा चाहिँ जी थाहा छ भने आर थाहा हुन्छ यी तिनवटामध्ये कुनै पनि थाहा छ भनेदेखि मानौँ अब हामीसँग प्लेन टेप छ भनेदेखि छाती उचाइमा हामीले जी नाप्यो भने मापन गऱ्यो भनेदेखि त्यसबाट हामी डी पनि निकाल्न सक्छौँ आर पनि निकाल्न सक्छौँ यस्तो खालको सम्बन्ध छ हेर्नुहोस् त डी थाहा छ भनेदेखि आरको भ्यालु डी अपन 2 हुँदो रहेछ अनि जी थाहा छ भने डीको भ्यालु जी अपन पाई हुँदो रहेछ अनि डी थाहा छ भने जीको भ्यालु पाई डी हुँदो रहेछ अनि आर थाहा छ भनेदेखि चाहिँ जीको भ्यालु कति हुँदो रहेछ आर थाहा छ भने जीको भ्यालु 2 पाई आर हुँदो रहेछ हेर्नुहोस् 2 पाई आर भनेको फेरि जी बराबर पाई डी हो नि त किनकि 2 आर भनेको त डी हो यसरी चाहिँ यो सम्बन्ध चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ
बुझ्न सक्छौँ। भनेपछि गढ थाहा छ भने डायमिटर निकाल्न सक्छौँ, परिमिति थाहा छ भने व्यास निकाल्न सक्छौँ, अनि गढ थाहा छ भने आर निकाल्न सक्छौँ, परिमिति थाहा छ भने यो अर्धव्यास निकाल्न सक्छौँ, अर्धव्यास थाहा छ भने यो गढ निकाल्न सक्छौँ, डी अथवा व्यास थाहा छ भने गढ निकाल्न सक्छौँ। यिनीहरूको बिचको सम्बन्ध यस्तो खालको हुन्छ साथीहरू। आज मैले यहाँहरूलाई चाहिँ यो विषय बताएँ, तपाईँहरूलाई कस्तो लाग्यो, बुझ्नु भयो कि भएन, अवश्य बुझ्नु भयो नै होला जस्तो लाग्छ मलाई, किनभनेदेखि मैले विभिन्न तरिकाले यहाँ तपाईँलाई देखाएको छु। र आजको यो प्रस्तुति म यति नै गर्न चाहन्छु। यो चाहिँ विशेष गरी केमा काम लाग्छ भनेदेखि रुखको आधार क्षेत्रफल निकाल्ने बेलामा हामीलाई चाहिँ यो आवश्यक पर्छ, किनभनेदेखि हामीलाई सधैँ हामीसँग चाहिँ डायमिटर टेप पनि हुँदैन, प्लेन टेपबाट काम चलाउनु पर्ने हुन्छ। प्लेन टेपबाट नाप्दाखेरि चाहिँ त्यसले चाहिँ गर्थ निकाल्छ, सर्कमफेरेन्स निकाल्छ, अथवा चाहिँ पी निकाल्छ अथवा जी निकाल्छ त्यसले। अनि हामीलाई चाहिँ आधार क्षेत्रफल निकाल्नको निम्ति बेसल एरिया बराबर कति हुन्छ, यो बेसल एरियाको सूत्र के हो, बेसल एरियाको सूत्र चाहिँ पाइआर स्क्वायर हो नि त, यसको सूत्र चाहिँ पाइआर स्क्वायर हो है। अब आर थाहा हुनु पऱ्यो नि त, आर थाहा हुनलाई या त जी थाहा हुनु पऱ्यो या त डी थाहा हुनु पऱ्यो, आर थाहा हुनलाई कि त जी थाहा हुनु पऱ्यो कि डी थाहा हुनु पऱ्यो। अब पाइआर स्क्वायर हो बेसल एरिया, अनि त्यो आर थाहा हुनु पऱ्यो, ठ्याक्कै आर नाप्ने कुनै टेप त निक्लेको छैन होइन, त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्धहरू हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ। यति भन्दै आजको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। टेक्नोटङ्क युट्युब च्यानललाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, यो भिडियो मन पऱ्यो भने लाइक र सेयर पनि गर्नुहोला। भन्दै आजको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। नमस्ते। Thank you.